मतदाता को लागि निर्धारित समय सकिएको छ। निर्वाचन आयोगले शुक्रबार बिहान 7 बजे देखि बेलुका 5 बजे सम्म मतदान गर्ने समय तोकेको थियो, तर 5 बजे भित्र लाइनमा बसेकाले भने मतदान गर्न पाउने आयोगले जनाएको छ। प्रदेश नम्बर 1 मा केही स्थानमा छिटफुट झडप बाहेक शान्तिपूर्ण तवरले मतदान भएको छ। अधिकतम स्थानमा मतदान सकिए पनि केही नगण्य मतदान केन्द्रमा अहिले पनि मतदान बाँकी नै रहेको छ। देशभरका सबै 753 पालिकामा शुक्रबार स्थानीय तहको निर्वाचन भएको हो, जसमा प्रदेश नम्बर 1 का 137 वटा पालिकामा निर्वाचन हुँदा समग्रमा 65% भन्दा बढी मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि अन्तिम विवरण आउन बाँकी छ। मोरङमा मतदान सकिएपछि मतपेटीका सुरक्षित स्थानमा लैजाने काम सुरु भएको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। सुनसरीमा पनि मतदान सकिएका मतदान केन्द्रको मतपेटीका सुरक्षित स्थानमा लान थालिएको छ। मतगणना सकिएपछि सर्वदलीय बैठक बसेर मतगणना थालिने मतदान अधिकृतहरूले जानकारी दिनुभएको छ।